हामी अहिले बाघ संरक्षणको र बाघको संख्या बढाउने क्रममा दिनरात यसमा खटिरहनु भएका हाम्रा नेपाल सरकारका कर्मचारीहरू प्रहरी सेना लगायतका विभिन्न कर्मचारी जवानहरूलाई पनि म यसमा धन्यवाद दिन चाहन्छु। हामीसँग अहिले एकातिर बाघलाई दोब्बर बनाउने अन्तर्राष्ट्रिय स्तरमा हामी एउटा बाघको मार्फतबाट बाघको माध्यमबाट देशलाई चिनाउने गौरव गर्ने एउटा पाटो छ भने अर्कोतिर त्यसलाई संरक्षण गर्नुपर्ने त्यतिकै ठुलो चुनौती हामीसँग छ। हरेक दिन हरेक रात नेपालमा बसेर तपाईँहरूको जनावरको बारेमा सोच्ने काउन्टिङ गर्ने त्यसको बारेमा लेख्ने त्यसको बारेमा प्रचार प्रसार गर्ने चासो राख्ने ती निकायहरूले हामीलाई अब यो संरक्षणमा तपाईँहरूको सहयोग के पुर्न सकिन्छ।